यो दुबईको सरकारको नगरपालिकाको अगाडि बनेको पार्कको भिडियो हेर्नुहोस्। यो जो भिडियोमा जस्तो छ त्यस्तै मैले उतारेको छु। हेर्नुहोस् कति राम्रो सुन्दर बगैँचा छ। हेर्नुहोस् मान्छेले बनाएको बगैँचा मान्छेले सोचे अनुसार नै बनाउन सक्दो रहेछ। बगैँचाको आकार, बगैँचाको रूप। मान्छेहरू कोही विश्राम गरिरहेका छन् भने कोही यताउति घुमफिर गरिरहेका छन्। फुल, रुखहरू यसका वरिपरि रोड, गाडी गुडिरहेका छन्।